नमस्कार कार्यक्रम स्वास्थ्य सन्देशमा यहाँलाई हार्दिक स्वागत छ म हुँ तेजेन्द्र केसी स्वास्थ्य सन्देश कार्यक्रम बुद्ध सामुदायिक टेलिभिजनबाट आइतबार बिहान 9:30 बजेदेखि 10 बजेसम्म प्रसारण हुने गर्दछ आजको कार्यक्रममा हामीसँग हुनुहुन्छ लुम्बिनी अञ्चल अस्पताल बुटवलमा कार्यरत बीबी राउत डाक्टर बीबी राउत जो वरिष्ठ गायनोलोजिस्ट कन्सल्टेन्ट्स ग्रुपमा लामो समयदेखि यस क्षेत्रमा कार्यरत हुनुहुन्छ उहाँसँग रहेर हामी समसामयिक विषयमा स्वास्थ्य सम्बन्धी विषयमा कुराकानी गर्ने छौँ डाक्टर साहब यहाँलाई कार्यक्रम स्वास्थ्य सन्देशमा हार्दिक स्वागत छ नमस्ते मेरो तर्फबाट सबैलाई सुरुवात गरौँ यहाँ स्त्री तथा प्रसूति रोग विषयको रूपमा लामो समयसँग काम गर्दै हुनुहुन्छ यी रोगहरूलाई कसरी विभाजन गरिएको छ विशेषज्ञताको हिसाबले भन्नुपर्दाखेरि म स्त्री तथा प्रसूति सम्बन्धी विशेषज्ञ हो र यसमा मैले आफ्नो कामलाई विभाजित गर्नुपर्दा अञ्चल अस्पतालको हिसाबले भन्नुपर्दा लगभग 90% भन्दा पनि बढी हामीले चाहिँ सुरक्षित डेलिभरी सम्बन्धी समग्रमा बढी काम गर्नुपर्छ जसमा चाहिँ एउटा गर्भवती महिला उसको डेलिभरी र उसबाट जन्मिने नवजात शिशुको केयरमा सम्बन्धित हुन्छ भने अर्को बाँकी पाटो भनेको चाहिँ हाम्रो गर्भवती नभएको अवस्थामा हुनसक्ने कन्डिसनहरू जस्तै महिनावारीका गडबडीहरू कुनै ठुलो रोग नहुन पनि सक्छ तर गडबडीपनाले एउटा ठुलो असमञ्जस्यता निम्त्याउँछ र के हो कसो हो केही ठुला रोगहरूसँग सम्बन्धित छन् कि भन्ने कुरासँग सम्बन्ध राख्दछ दोस्रो पाटो भनेको रोग नैसँग सम्बन्धित जस्तै ती रोगहरू भनेका जन्मजात हुने रोग पनि हुन सक्छन् सङ्क्रमण जन्ने रोग पनि हुन सक्छन् अन्य क्यान्सर जन्ने र क्यान्सर हुनुभन्दा अगावै हुन सक्ने परिवर्तनका रोगहरू पनि हुन सक्छन् त्यसैले चाहिँ पाठेघर अथवा चाहिँ जेनाइटालिया भन्छौँ हामी पाठेघर अथवा त्यो अङ्गसँग सम्बन्धित छेउछाउका अङ्गहरूमा हुन सक्ने ती विभिन्न प्रकारका रोगहरूलाई हामीले गाइने अप्ससँग सम्बन्धित राखेर जोड्छौँ यो पाठेघरको कुरा उठाइहाल्नु यहाँले पछिल्लो समयमा पाठेघरको क्यान्सर सम्बन्धी पनि विभिन्न रिपोर्टहरू आउँछन् अथवा मान्छेहरू अलिक बढी महिलाहरू पीडित छन् भन्ने कुरा पनि समाचारहरूमा अथवा आउँछ खास पाठेघरको समस्या नेपालमा कहाँ महिलाहरूमा ग्रामीण महिलाहरूमा अथवा यस्तो बुटवल जस्तो सहरहरूमा पनि कस्तो देखिन्छ यहाँको अनुभवको आधारमा अथवा अध्ययनको आधारमा अब योनाङ्ग अथवा पाठेघर भन्ने चिज चाहिँ रोग हुँदाहुँदै पनि मानिसहरूले विशेष गरी महिला दिदीबहिनीहरूले खुलेर गएर जताइहालौँ हेरिहालौँ भन्ने खालको धेरै सचेतनाहरू गाउँमा नभएको अवस्था पनि र सचेतना भएकै ठाउँमा पनि अलिकति हिचकिचाहटले अलिकति प्राइभेसी मेरो मेन्टेन हुँदैन कि भन्ने डरले पनि खुलेर भन्न नसकेको अवस्था पनि केही मात्रामा छ हजुरले सोध्नुभएको जस्तो अब एकदम विकट गाउँकै कुराहरू गर्नुपर्दाखेरि खोजेर अथवा पत्ता लगाएर मलाई केही र समस्या छ कि भन्ने ग्रुपहरू धेरै कम हुन्छन् उनीहरूमा केही घटना घटिसकेपछि अथवा चाहिँ दुःख भइसकेपछि पीडा भइसकेपछि रोग अगाडि बढिसकेपछि आउने जमात छ जसलाई हामीले जाँच गरेर हेर्दा क्यान्सर हुनुभन्दा अगाडिका अवस्थाहरूभन्दा पनि क्यान्सर भइसकेका अवस्थाहरू कति मात्रामा भेट्छौँ भने हाम्रो यो बुटवल जस्तो ठाउँ अथवा कुनै पनि नेपालका अन्य सहरी क्षेत्रहरूमा चाहिँ अहिले एउटा लेभलको जनचेतना जागरुक भइसकेको छ त्यसमा हजुरहरूको पनि ठुलो रोल हुन्छ मिडियाको रोल जसले चाहिँ यस्तो यस्तो भएमा तुरुन्त गएर जचाइदिनुहोस् यस्तो यस्तो रोगहरू फैलन सक्छ भन्ने जानकारीले पनि ठुलो रोल खेलेको हुनसक्छ मान्छे आफै पनि विभिन्न सोसियल मिडिया अथवा अन्य मिडियाबाट सुशिक्षित भएको हुनसक्छ त्यसैले आउन चाहिँ धेरै मात्रामा अहिले मेरो पाठेघर सम्बन्धी केही रोग छ कि भनेर जचाउन आएको सुरुको अवस्थामा भएका केही जानकारी पाइन्छ कि भनेर जचाउन आएको भन्ने ग्रुप पनि ठुलो छ तर सहरी क्षेत्र र निकट गाउँको कुरा गर्नुपर्दा गाउँका महिलाहरू अहिले पनि केही रोग अगाडि बढिसकेपछि र अन्तिम अवस्था भइसकेपछि आउने ग्रुप चाहिँ त्यो क्याटागोरीको दिदीबहिनीहरूमा आमाहरूमा बढी पाइन्छ यो खास गरी पाठेघरको क्यान्सरको लक्षणहरू के हुन सक्छन् अथवा महिलाहरूले कसरी पनि आफै सङ्केत थाहा पाउन सक्छ सामान्य भाषामा भन्नुपर्दा हामीले पाठेघरलाई महिलाहरूलाई बुझाउने भाषामा भन्नुपर्दा पाठेघरको एउटा योनिद्वार बाहिरपट्टिको अङ्ग हो त्यसबाट अलिकति भित्र गइसकेपछि पाठेघरको मुखको रोगलाई ठुलो रूपमा हामीले विचार गर्नुपर्ने हुन्छ भने माथि भित्र गइसकेपछि पाठेघरको पुरा पाठेघर र सँगसँगै रहेका डिम्बाशयका भागहरू हुन्छन् तीमध्ये चेक नगराएर अथवा चाहिँ थाहा नपाएर हाम्रो देश जस्ता देशहरूमा अगाडि बढिसकेको अवस्थामा फैलिने क्यान्सरहरू विशेष गरी पाठेघरको मुखको क्यान्सर हामी सर्भाइकल क्यान्सर भन्छौँ त्यो पाइन्छ भने अन्यमा चाहिँ पाठेघरको डिम्बाशयसँग सम्बन्धित क्यान्सर जन्ने अवस्थाहरू पाठेघरको बडी भन्छौँ भित्री भागमा हुने क्यान्सर जन्ने अवस्थाहरू इन्डोमेट्रियल क्यान्सर भन्छ त्यसलाई त्यो अवस्थाहरू हुन्छन्
तर कमन रूपमा एकदम बढिसकेको अवस्थामा आउने हाम्रो जस्तो सोसियो इकोनोमिक स्टेटस कम भएको एजुकेसन कम भएको राष्ट्रहरूमा बढी पाइएको चाहिँ अहिले सर्भाइकल क्यान्सर अथवा पाठेहरूको मुखको क्यान्सर हो त्यसमा प्राय कति वर्षदेखि कति वर्षसम्मको महिलाहरूलाई बढी त्यसले अलि सङ्क्रमण अथवा त्यस्तो अलि जोखिममा हुन्छन् तिनीहरू क्यान्सर कुनै पनि क्यान्सरजन्य कुराहरू भन्नुपर्दा हामी अलिकति एडभान्स एज अथवा चाहिँ अलिक बढिसकेको उमेरलाई राख्छौँ भने यो सर्भाइकल क्यान्सर ओभरियन क्यान्सर महिलाका पाठेघरसँग हुन सक्ने क्यान्सरजन्य अवस्थाहरू चाहिँ कम उमेरबाटै सुरु भएको पनि पाइन्छ जस्तै 30-35 वर्ष पछाडि कटेकै अवस्थामा पनि हामी भेट्छौँ तर इन जेनरल 35-40 एजबाट त्यो चिज चाहिँ नजचाहेका महिलाहरूमा एकैचोटि भेटिएका अवस्थाहरूमा फैलिसकेको अवस्थामा पनि डिटेक्सन गर्न सकिन्छ पाइन्छ र त्यसै गरी यो सुरक्षित मातृत्व सम्बन्धी पनि सरकारले एउटा नीति ल्याएको छ विभिन्न अस्पतालहरूमा निःशुल्क सुरक्षित गर्भ सुरक्षित गराउने त्यसै गरी बच्चा र आमाको बेबीको स्वास्थ्यलाई राम्रो गराउने उद्देश्यले लिएको छ यो नीति ल्याएको 5-7 वर्षभन्दा बढी भइसक्यो सरकारले जारी गरेको लुम्बिनी अञ्चल अस्पताल त्यसै गरी देवदा मेडिकल कलेज भैरवाको मेडिकल कलेज लगायतमा पनि हामीले यो रूपन्देहीको हकमा लागू गरेको छ यो नीतिले खास गरी आम मान्छेहरूमा कस्तो प्रभाव पारेको यहाँको अनुभव छ यहाँको अध्ययन छ नीतिगत हिसाबले भन्नुपर्दा यो अत्यन्त राम्रो कुरा हो जस्तो लाग्छ मलाई किनकि डेलिभरी गराउन जाने क्रममा खर्च नभएका कारणले अथवा चाहिँ ट्रान्सपोर्टेसनको यातायातको चाहिँ केही 2-4 पैसा नभएकै कारणले पनि संस्थाहरूमा गएर डेलिभरी गराउन नसक्ने घरमा डेलिभरी बढी हुने त्यसले गर्दा ठुला जटिलताहरू निम्तिने अवस्था विकराल रूपमा थियो अहिले पनि हाम्रो म्याटर्नल मोर्टालिटी अथवा मातृ मृत्यु दर हाई नै छ अरूहरूको तुलनामा तर पनि हामीले यस्ता पोलिसी अथवा यस्ता चाहिँ फेसिलिटीहरू स्टार्ट गरिसकेपछि त्यो चिज धेरै मात्रामा कम भएको पाइएको छ लुम्बिनी अञ्चल अस्पतालको हकमा भन्नुपर्दाखेरि अथवा बुटोलको एरियामा पनि हजुरले भन्नुभएको जस्तो मेन लुम्बिनी अञ्चल अस्पताल लगायत भैरवा मेडिकल कलेज देवदह मेडिकल कलेजले र हाम्रा विभिन्न पेरिफेरल लेभलका स्वास्थ्य संस्थाहरू जहाँ चाहिँ डेलिभरी हुन्छन् ती संस्थाहरूमा पनि उहाँहरूले चाहिँ फ्रीमा डेलिभरी सर्भिस प्राप्त गर्नु भइरहेको छ त्यो अत्यन्त राम्रो कुरा हो सहुलियत प्रदान भएको अवस्था हो र त्यसले चाहिँ मातृ मृत्यु दर घटाउनलाई अत्यन्त सहायता गरेको छ तर यहाँनिर अलिकति फेरि म्यानेजेरियल हिसाबले भन्नुपर्दाखेरि जुन रूपमा सुरुमा नीति लागू गरियो त्यो बेलामा चाहिँ अलिकति फ्रेमवर्कलाई चाहिँ प्लानिङ नगरिकन गरिएको हो कि भन्ने हामीलाई लाग्थ्यो र अहिलेसम्म पनि हामीले त्यो ठुलो जमात अब बुटवल भन्ने ठाउँमा मात्रै कुरा गर्नुपर्दा पनि हाम्रो अब लुम्बिनी अञ्चल अस्पतालमा सीमित बेडमा एउटा डिपार्टमेन्टले सञ्चालन गर्नुपर्ने एक्टिभिटी हामीलाई सञ्चालन गर्नै गाह्रो भइरहेको परिस्थिति छ 8-10 हजार डेलिभरी हुन्छ वर्षमा त्यसमध्ये पनि विभिन्न ठाउँबाट चाहिँ डेलिभरीका कम्प्लिकेटेड केसहरू रेफरल केसहरू हामीले झेल्नुपर्ने हामीले उपचार गर्नुपर्ने हामीले उहाँहरूलाई सेवा प्रदान गर्नुपर्ने हुन्छ हामीसँग भएका सीमित बेडहरूद्वारा मात्र हामीले त्यो सबै एक्टिभिटी सञ्चालन गर्न हामीसँग भएका सीमित ह्युमन रिसोर्सले मात्र सबै एक्टिभिटी सञ्चालन गर्न हामीलाई गाह्रो भइरहेको छ त्यसैले भनेपछि बेड थप गर्नु र मेन पावर थप गर्नुपर्ने हजुर बेडको मात्रा पनि बढ्नु पर्यो ह्युमन रिसोर्स पनि बढ्नु पर्यो र स्पेसियालिटीहरू पनि बढ्नु पर्यो जस्तै हामीले अहिले प्राइमरी लेभलका काम गरेर बसिरह्यो भने जस्तै हाम्रा विभिन्न स्पेसियालिटीहरू छन् जस्तै क्यान्सरजन्य रोगको उपचार भयो गर्भधारण नभएर बाँझोपना सम्बन्धी उपचारहरू भए त्यस्तै गरी चाहिँ पिसाब चुहिने समस्या पाठेघर खर्ने समस्यालाई त्यो युरोगाइनी सम्बन्धी अन्य अर्का विभेद विशेषताहरू छन् ती विशेषज्ञताहरूको विकासमा पनि हामीले धेरै ध्यान दिन नसक्ने अवस्था भयो त्यसैले अस्पताललाई हाम्रो गर्भवती महिला एवं स्त्री रोग अन्य स्त्री रोगहरूसँग सम्बन्धित विकासको हिसाबले लैजानको लागि चाहिँ सबै डिपार्टमेन्टहरूको व्यवस्थापन अथवा म्यानेजमेन्ट राम्रोसँग प्लानिङ गर्नुपर्छ अञ्चल अस्पताल एउटा त्यो पोटेन्सियल स्पेस हो हस्पिटल हो त्यो सरकारले नीतिगत रूपमा भन्दा पनि लुम्बिनी अञ्चल अस्पतालले आफै गर्न सक्छ आन्तरिक रूपमा आन्तरिक रूपमा सरकारी अस्पतालले सम्पूर्ण रूपमा चाहिँ त्यो व्यवस्थापन गर्न गाह्रो छ विकास समितिको केही साधन स्रोत त हुन्छ तर एउटै विभागलाई मात्र फोकस गरेर उहाँहरूले सबै कार्यक्रम हामीले भनेको अनुसार अथवा चाहिँ आवश्यकता अनुसार परिपूर्ति गर्न सक्नुहुन्छ जस्तो पनि लाग्दैन अनि नेपाल सरकारले बुटोल जतिको ठाउँमा यो अब 5 नम्बर प्रदेशको राजधानी पनि भन्ने कुरा आइरहेको परिस्थिति र छेउछाउका 10-12 जिल्लाहरू समेट्नुपर्ने उपचारको लागि समेट्नुपर्ने परिस्थितिमा आजको चाहिँ समाजमा त्यो चिजहरू सोच्नुपर्छ होला जस्तो लाग्छ त्यसैले हामी पनि त्यो अत्यन्त जरुरत महसुस गरिरहेका छौँ
यो सँगसँगै हामी एउटा कुरा जोडिहालौँ, केही दिन अगाडि लुम्बिनी अस्पतालमा गर्भवती महिलाको मृत्यु भयो। यस्ता घटनाहरू बेला बेलामा सुनिने गर्छ, गर्भवती अथवा सुत्केरी महिलाहरूको मृत्युको कुराहरू हुन्छ। यो खास गरी यहाँको बुझाइमा अस्तिको घटना खास के हो र यस्ता घटनाहरू बेला बेलामा त्यहाँबाट बाहिर आइराख्नु अञ्चल अस्पतालबाट खास कारण चाहिँ के हो जस्तो लाग्छ? अत्यन्त समसामयिक प्रश्न सोधिदिनु भयो जस्तो लाग्छ मलाई, किनकि बिहाइन्ड द सिन जस्तो हामीले उपचार गर्ने क्रममा हामी इन्भल्भ भएका स्वास्थ्य कर्मीहरूले बाहिर फोरममा आएर अथवा चाहिँ खास रियालिटीमा के हो भन्ने कुरा हामीले भन्दै हिँड्न पनि मिल्ने कुरो भएन र सम्बन्धित निकायबाट चाहिँ त्यसरी सोधनी गरिएको अथवा चाहिँ यो रियल कुरा के हो भनेर हामीलाई पुष्टि गर्न पनि दिएको परिस्थिति पनि खासै लाग्दैन। हजुरले यो प्रश्न सोध्नुभएको अत्यन्त समसामयिक प्रश्न माने मैले। अस्पतालभित्र उपचार गर्ने क्रममा डेलिभरी केसलाई हामी प्रेग्नेन्सी अवस्थालाई हामी खास रोगी अवस्था त मान्दैनौँ, तर यो आफै एक किसिमको जटिल अवस्था हो। कुनै पनि बेलामा हामीले सामान्य रूपमा भोगिरहेका डेलिभरी हुन नसकेका अवस्था अथवा चाहिँ अत्याधिक रक्तस्राव हुने अवस्थादेखि बाहेक केही यस्ता ठुला जटिलताहरू हुन्छन्, एक्सिडेन्टहरू जुन छन् ती एक्सिडेन्टहरूले कहिलेकाहीँ भवितव्यको रूप लिने जस्तै गरी चाहिँ मान्छेको मृत्यु गराउँछ। अस्तिको पर्टिकुलर केस जुन हाम्रो एक महिलाको पाल्पाकी हजुर भगवती अधिकारीको मृत्यु भएको छ, हामी सम्पूर्ण लुम्बिनी अञ्चल अस्पतालका गाइनी अप्स डिपार्टमेन्टका परिवारहरू नै अत्यन्त चिन्तित छौँ, दुखी छौँ, उहाँको लागि हार्दिक समवेदना प्रकट गर्न चाहन्छौँ। हामीले बचाउन अत्यन्त कोसिस गर्दा गर्दै पनि उहाँलाई बचाउन सकेनौँ। उहाँको चाहिँ भएको अवस्था, उपचारमा संलग्न हामी चिकित्सकको अनुभव, त्यतिखेर हामीले गरिएका प्रयासहरू हेर्दाखेरि चाहिँ उहाँलाई एक किसिमको हामीले एम्नियोटिक फ्लुइड एम्बोलिजम, म्यासिभ टाइपको एम्नियोटिक फ्लुइड एम्बोलिजम भएको हो भन्ने खालको क्लिनिकल डायग्नोसिस हामीले राख्यौँ। त्यो भनेको गर्भवती महिला बेथा लगाउने क्रममा लागेको अवस्थामा त्यो भित्र सुतकको पानी फुटिसकेपछि एम्नियोटिक फ्लुइड भन्छौँ, त्यो पानी फुटिसकेपछि पाठेघर तन्किने खुम्चिने गरेको अवस्थामा त्यो पानीको केही कणहरू चाहिँ रक्त नलीबाट माथि मुटुमा फोक्सोमा जान्छ। त्यो गइसकेपछि त्यसले दुई किसिमका अप्ठ्याराहरू निम्त्याउँछ। एउटा अप्ठ्यारा भनेको मेकानिकल ब्लक, जस्तै प्रवाहमै असर गर्ने, त्यसले गएर त्यहाँनिर इम्बोलसको काम गर्ने भन्छौँ हामी, अड्काउ अथवा अवरोध पैदा गर्छ भने। दोस्रो चाहिँ एनाफाइल्याक्सिस, अब त्यही अवस्थामा त्यसले रिलिज गर्ने अथवा उत्पादन गर्ने डरलाग्दा केमिकलहरू शरीरमा उत्पन्न हुन्छन् र मान्छे एलर्जिक फेनोमेना अथवा डरलाग्दो चाहिँ रियाक्सनमा परिणत हुन्छ त्यो, र त्यसले चाहिँ मिनेटमा मान्छेको डेथ गराउँछ, मृत्यु गराउँछ। यो कति प्रतिशत हुन्छ अथवा के हुन्छ मेडिकलमा? जस्तै लिट्रेचर अथवा चाहिँ अध्ययनले बताएअनुसार अहिलेको लेटेस्ट लिट्रेचरहरूले 8-10 हजार डेलिभरीहरूमा 1-2 जनालाई हुनसक्छ भनिएको छ, तर त्यो 1-2 जना अब 8-10 हजार डेलिभरी हुने ठाउँ नै भए पनि 2-4 दिनमै पनि पर्न सक्छ, 2-4 वर्षमा पनि पर्न सक्छ। त्यसैले प्रिडिक्सन गर्न अथवा पूर्वानुमान गर्न नै नसकिने अवस्था हो। हामीलाई यो उहाँको शोक सन्तप्त परिवारहरूलाई चाहिँ बयान गर्न पनि, बुझ्न आउनुहुने महानुभावहरूलाई पनि जानकारी दिन पनि अत्यन्त गाह्रो, एक्सप्लेन गर्नै गाह्रो अवस्था हो। हेर्दाखेरि ढाँटेको हो कि अथवा यो हामीलाई गुमराहमा राखेको हो कि भन्ने देखिन्छ। बाहिर चाहिँ उहाँहरूले अस्पतालमा कर्मचारी अथवा चिकित्सकको लापरवाही अनि पटक पटक बयान फेरिएको अथवा भनाइ फेरिएको जस्ता कुराहरू पनि उहाँहरूबाट आयो, तर खास चाहिँ यहाँको भनाइअनुसार मेरो हजुर बयानहरू त्यस्तो आयो, भित्रै पनि कुराहरू भए, कतिले अब हामीलाई भित्र औषधिहरू नै फरक दिएको हो, औषधिद्वारा मृत्यु भएको हो भन्ने कुराहरू पनि भन्नुभयो। अब मैले अघि भने एक्सप्लेन गर्नै गाह्रो अवस्था हो यो, त्यसैले हामीले गरेको एक्सप्लेनेसन सन्तुष्टियुक्त नहुन सक्छन्, सन्तुष्टियुक्त नै हुँदैनन्। हामीले बुझाउनै गाह्रो अवस्था हो यो। मेडिकल साइन्सले पनि एम्नियोटिक फ्लुइड इम्बोलिजमलाई कुनलाई कति समयमा मान्छे मृत्यु हुन्छ, कुनलाई बचाउन सकिन्छ, कसलाई कतिखेर हुन्छ नै भन्न नसकेको अवस्था हो। अमेरिका बेलायत जस्ता एकदम विकास भइसकेका विकासशील राष्ट्रहरूकै कुरा गर्नुपर्दा पनि मृत्युको 10-15% कारण नै यही बनेको छ अहिलेसम्म पनि, भनेदेखि त्यस्तो अवस्था हो। र उपचार गर्ने क्रममा हामीले केही औषधिहरू प्रयोग गरेका थियौँ,
त्यो अहिले इन्भेस्टिगेसन पनि हामीले गरिसक्यौँ, एउटा छानबिन कमिटी पनि गठन भइसकेको छ र उहाँले आफ्नो कार्य पुरा गरी प्रतिवेदन पनि पेस गर्ने अवस्थामा हुनुहुन्छ, गरिसक्नु भएको छ। त्यसमा पनि हामीले सम्पूर्ण कुरा एनालाइसिस गरेर अहिले म पछिल्लो लेटेस्ट जानकारी दिने क्रममा पनि भन्दैछु, औषधिको हिसाबले हामीले जम्मा 3 किसिमका साना औषधिहरू प्रयोग गऱ्यौँ जुन हरेक दिन लुम्बिनी अञ्चल अस्पतालमा प्रयोग हुन्छन्। ती औषधिले ठुलो रियाक्सन गर्ने अवस्था अथवा चाहिँ तुरुन्तै हुने घटनाक्रमहरू बनाएको जस्तो हामीलाई औषधिले गरेको भन्ने लागेन। कुनै पनि प्रयोग नहुने औषधि प्रयोग भएका पनि छैनन् र एकदम असामान्य डोजमा प्राणघातक हुने खालका डोजमा कहीँ पनि प्रयोग भएका छैनन्। स्वयं हामी सिनियर त्यहाँका गायनको अफ्सका डाक्टर साहबहरू नै उपचारमा अत्यन्त नजिक रूपले संलग्न थियौँ, त्यसैले उहाँको परिस्थितिमा भन्नुपर्दा दुःखलाग्दो घटना त भयो, तर हामीले केही चिज गर्न गलत गरेका कारणले अथवा केही चिज नगरेका कारणले हो भन्ने चाहिँ हामीलाई लागेको छैन। यो त अस्ति घटना भयो, तर बेला बेला लुम्बिनी अस्पतालमा अन्य सुत्केरी अथवा गर्भवती महिलाहरूको मृत्युको कुराहरू बाहिर पटक पटक आउँछ। हजुर, खास गरी अञ्चल अस्पतालमै अन्य अस्पताल पनि छन् भन्दैमा, हजुर, तिनीहरूको तुलनामा यो बढी आउनुको कारण चाहिँ के हो? त्यो चाहिँ 2-3 वटा कुरा हुनसक्छ। एउटा, हामी अञ्चल अस्पतालमा ठुलो सङ्ख्यामा डेलिभरी भइरहेको हुन्छ र सामान्यदेखि जटिल अवस्थाका डेलिभरीहरू पनि हामी कहाँ आउनुहुन्छ, विशेष गरी छेउछाउका स्वास्थ्य संस्थाहरूले पनि रेफर गर्ने ठाउँ रेफरल सेन्टरको रूपमा हामीले काम गरिरहनु परेको परिस्थिति छ। जहाँ बिरामीहरू प्रेसर भएर रेफर भएर आउनुहुन्छ, क्रिटिकल बिरामीहरू आउनुहुन्छ, त्यो ठाउँमा अलिकति मृत्यु पनि बढी एक्सपेक्टेसन गर्नुपर्छ हामीले। र गर्भको अवस्थामा विभिन्न यस्ता समस्याहरू छन् जहिले कहिले अत्याधिक रक्तस्राव भएर आउने, अन्तिम अवस्थामा आएर बचाउन नसक्ने, कहिले इक्लाम्सिया भन्छौँ हामी, ब्लड प्रेसर अत्याधिक मात्रामा बढेर झड्का हान्ने मिर्गी रोग जस्तो अवस्थामा बेहोसीपनमा आउने महिलाहरूको पनि मृत्यु भएको हुन्छ भने, त्यस्तै गरी कहिले गर्भसँग सम्बन्धित विभिन्न सिभियर इन्फेक्सन सेप्सिसहरू भएर पनि मृत्यु भएको हुन्छ। यसरी अचानक हुने दुर्घटना टाइपको चाहिँ यो एम्निओटिक फ्लुइड एम्बोलिजम अथवा पल्मोनरी एम्बोलिजम खालको रोग हो भने, यी अन्य सम्भाव्य टाइपका अन्य रोगहरू जस्तै पाठेघर फुटेर अत्याधिक रक्तस्राव भएर मर्ने र अन्तिम अवस्थामा आइपुग्नु हुने, सिभियर खालको इन्फेक्सन सेप्सिस भएर बचाउन नसक्ने अवस्था हुने खालका कुराहरू चाहिँ अन्य कुराहरू परेका छन्। त्यसैले बेला मौकामा हामीले दुःख लाग्दोको साथ भन्नुपर्छ, कहिलेकाहीँ हामीले मृत्यु मातृमृत्युलाई बेहोर्नु परिरहेको छ, हामीले उहाँहरूले भएको घटनालाई चाहिँ उपचारको क्रममा बचाउन नसकेको अवस्था पनि छ, तर पनि हामीले आउँदा दिनहरूमा त्यसलाई अझ कम गराउनको लागि, अझ उपचारलाई चुस्त दुरुस्त गराउनको लागि र मोनिटरिङका पाटाहरूलाई अझ बलियो बनाउनको लागि अस्पताल प्रशासनलाई, हाम्रो स्वास्थ्यको टिमलाई बेला बेलामा मिटिङ गरेर सचेत गराउने र राम्रो गर्नको लागि कोसिस चाहिँ गरिरहेका छौँ। कोसिस जारी छ, जारी छ। यसै गरी अब यो खास गरी सुरक्षित गर्भपतनको कुरा पनि सेवा छ लुम्बिनी अस्पतालमा, यो कसरी चलिरहेको छ? अन्य अहिले पछिल्लो समयमा अलिक गर्भपतन बढी एउटा फेसनको रूपमा अथवा चलेको भन्ने पनि कुरा आउँछ, खास गरी के हो यो, किनहरूमा बढी गर्भपतन भएको भन्ने कुराहरू पनि आउँछ बेला बेलामा? त्यसरी त भन्न अलि मिल्दैन होला जस्तो लाग्छ मलाई। सेवाको उपलब्धता भइसकेपछि सङ्ख्या पनि बढ्दो रहेछ। पहिला सेवा उपलब्ध थिएन, कानुनी रूपमा चाहिँ यसलाई प्रावधानमा राखिएको थिएन, त्यसले गर्दा असुरक्षित गर्भपतनहरू हुने, रेकर्डमा तथ्याङ्कमा नआउने, ठुलो जटिलता भइसकेपछि अस्पताल आउने, मृत्यु हुने कारण पनि एउटा ठुलो सङ्ख्यामा चाहिँ अनसेफ एबोर्सन अथवा चाहिँ जटिल तरिकाले, अप्ठ्यारो तरिकाले, इन्फेक्सन जन्य तरिकाले गरिएको एबोर्सन पर्थ्यो भने, अहिलेको समयमा लुम्बिनी अञ्चल अस्पताल लगायत अन्य विभिन्न ठुला अस्पताल एवं नर्सिङ होम अन्य हस्पिटलहरूले पनि यो सेवा प्रदान गरिराख्नु भएको छ। यसलाई हामीले कानुनी रूपमा लिगलाइज गरिएको 12 हप्तासम्मको गर्भ अथवा चाहिँ 18 हप्तासम्मको गर्भ, विभिन्न किसिमका अन्य इन्डिकेसन्सहरू कारणहरूलाई राखेर गर्ने गरेका छौँ। यो सेवा फ्रीमा छ अहिले लुम्बिनी अञ्चल अस्पतालमा। यो सेवा फ्रीमा गरिसकिएपछि पनि सङ्ख्या बढेको भन्ने चाहिँ अहिले छैन, किनकि हामीले पहिल्यैदेखि दिइरहेको सर्भिस नै काफी थियो। त्यो चिज अब टिनेजरहरूमा अथवा अर्को ग्रुपहरूमा भनेर कोट गरेर त नभनौँ, तर पनि उपलब्धता भएको कारणले गर्दा मान्छेले यसलाई सहज रूपमा स्वीकारेको छ, आउनुभएको छ, ठुलो जटिलताबाट बच्नुभएको छ भन्छु मैले। तर
यसलाई टिनेजर अथवा कुनै एज ग्रुपसँग लगाएर भन्नु भन्दा पनि परिवार नियोजनका साधनहरू नै प्राथमिक रूपमा प्रयोग गर्नुपर्छ भन्ने लाग्छ किनकि गर्भ रहिसकेपछि नचाहेको गर्भ हटाउनु सफा गर्नु अथवा चाहिँ नाश गर्नु भन्नुभन्दा अगाडि यसलाई हुनै नदिनु प्रिभेन्सन इज बेटर देन क्योर भने जस्तो हुनै नदिनु राम्रो कुरा हो परिवार नियोजनको साधनलाई नै प्राथमिक रूपमा प्रयोग गर्नुपर्छ होला र भइहालेमा समयमै आएर सुरक्षित गर्भपतन सेवा लिनुपर्छ त्यो औषधिद्वारा पनि गर्न सकिन्छ र अपरेसनद्वारा पनि गर्न सकिन्छ अहिले हामी कार्यक्रमको अन्त्यमा आइरहेका छौँ अब यहाँलाई अन्त्यमा केही भन्नु छ भने एउटा स्वास्थ्यकर्मी भएको नाताले म धेरै कुरा त भन्न चाहन्न हामी स्वास्थ्य समाज निर्माण गर्ने क्रममा छौँ त्यसैले हामीले आफ्नो स्वास्थ्यलाई ख्याल राख्नुपर्छ हामीले खानपान व्यवहार लगायत आफ्नो शारीरिक रूपमा चाहिँ एक्टिभ हुनुपर्छ त्यो सँगसँगै एउटा अप्स गाइनी अथवा चाहिँ गर्भवती महिला प्रसूति सम्बन्धी रोग लगायत अन्य महिला सम्बन्धी रोगको उपचार गरेर बसेको नाताले आफ्नो गर्भ अवस्था एवं पाठेघरसँग सम्बन्धित विभिन्न अङ्गहरूका अवस्थाहरूमा हजुरहरू सचेत भइदिनुहोस् नेपाली समाज विशेष गरी महिला दिदीबहिनीहरू यो कुरामा चाहिँ सचेत भएर चाहिँ उपचारमा संलग्न हुनुहोस् हामी त्यसको लागि सधैँ चाहिँ लागिरहन्छौँ भन्ने एउटा सन्देश दिन चाहन्छु र आज यस टेलिभिजनमा मलाई यो एउटा छोटो मौका दिएर आफ्ना मनमा लागेका कुराहरू व्यक्त गर्न दिनुभएकोमा यहाँलाई टेलिभिजनको सम्पूर्ण परिवारलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु हस् आफ्नो अत्यन्तै महत्त्वपूर्ण समय र अत्यन्तै महत्त्वपूर्ण बनाएको लागि यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु आदरणीय दर्शकवृन्दहरू यहाँसँगै यस कार्यक्रमको हामी अन्तिममा आएका छौँ अर्को हप्ता पुनः भेट्ने वाचा गर्दै अहिलेको लागि बिदा माग्छौँ नमस्कार